के छ भने शिशिर खनालले बोली त दियो, भाषण त दियो, प्रश्न यदाकदा उठायो, तर विकास चाहिँ दिन सकेन। एउटा अपेक्षित लाइन चाहिँ उसले दिन सकेन। हाम्रो अघिल्लो मत चाहिँ खासै उपलब्धिमूलक हुन सकेन भनेर कतिपय यहाँका मतदाताले टिप्पणी गरेको पाएँ। यसमा तपाईँको जवाब के छ? यसमा कताकति हाम्रो भोटर एजुकेसन भन्छ नि, मतदाताहरूको अपेक्षा र हाम्रो भूमिका बिचको जुन तादात्म्य नमिलेको कारणले पनि त्यो कताकति केही व्यक्तिहरूलाई त्यो लागेको छ। तर समग्रतामा हेऱ्यो भने सांसदले, मैले सधैँ भन्ने 3-4वटा काम गर्छ सांसदले। एउटा कानुन निर्माणको काम गर्छ। कानुन निर्माणमा म यहाँबाट अगाडि निर्वाचित भएका धेरै सांसदहरूभन्दा एकदमै बढी मैले भूमिका खेलेको छु। शिक्षाको विधेयकसँग सम्बन्धित होस्, निजामती, प्रहरी प्रशासन अथवा उद्यमशीलतासँग सम्बन्धित विधेयकहरूमा मैले आफैले प्रत्यक्ष रूपमा संशोधन प्रस्तावमाथि होस् अथवा चाहिँ संसदमा आएका थुप्रै विधेयकहरूमा सहभागी भएको छु। त्यस्तो सहभागिता भएको इतिहास काठमाडौँ क्षेत्र नम्बर 6ले पहिला पठाएका सांसदहरूमा देखिँदैन। दोस्रो, यो क्षेत्रका आवाजहरू विशेष गरी थुप्रै समस्याहरू छन्। मूल रूपमा खानेपानी र बाटोसँग सम्बन्धित केही ठाउँहरूमा अथवा फोनसँग सम्बन्धित विषयहरूमा गुनासोहरू थिए, समस्याहरू छन्, आज पनि छन्। संसदको एउटा त्यो क्षेत्रको प्रतिनिधिको हिसाबले मैले त्यो विषयहरूमा धेरै पटक आवाज उठाएको छु। सबैजनाले मलाई त्यसको बारेमा सराहना पनि मैले गरेको पाउँछु। तेस्रो, यो निर्वाचन क्षेत्रमा हामी पहिला संसद अथवा सांसद विकास कोष भनेर सांसदले बजेट चलाउने परिपाटी थियो। हामी निर्वाचित भइसकेपछि त्यो प्रत्यक्ष सांसदले नै विकास बजेट चलाउँदैन, हामीले चाहिँ विकास बजेट सहजीकरण गर्छौँ। म निर्वाचित भइसकेपछि झन्डै यो निर्वाचन क्षेत्रमा पुल, बाटोघाटो, खानेपानीमा मात्रै झन्डै विशेष धेरै चाहिँ यो कोरिडोर रोड र पुलहरूमा नै 100 करोडभन्दा बढीको बजेट विनियोजन भएको छ। हालांकि पछिल्लो समय यही आर्थिक वर्षको बजेटको कार्यान्वयन हुन सकेन, किनभने सङ्घीय संसद नै विघटन भयो र हामी अहिले निर्वाचनको प्रक्रियामा छौँ। त्यो अर्थमा मलाई लाग्छ यो कानुन निर्माणको थलोमा कानुन निर्माण मैले अब्बल भूमिका खेलेको छु, क्षेत्रको आवाज निरन्तर उठाएको छु र जहाँ सहजीकरण गरेर क्षेत्रमा विकास बजेट आउनुपर्ने थियो आवश्यक ठाउँहरूमा मैले एकदमै बढी सहजीकरण गरेको छु जस्तो मलाई लाग्छ। 79मा निर्वाचित हुनुभयो, पुरै कार्यकाल बिताउन पाउनु भएन। 79को मङ्सिरतिर भनेको केही महिना, 80 पुरै, 81 पुरै र 82को पनि भदौको 22 गतेसम्म त तपाईँहरू सांसद नै हुनुहुन्थ्यो होइन? तपाईँ ठ्याक्क अब समाज पनि दलीयकरण छ, आम सर्वसाधारण पनि दलीय आस्था अनुसार चाहिँ गर्यो गरेन भन्ने टिप्पणी यताकता सुनिन्छ। तर शिशिर खनाल आफैले सम्झिँदा चाहिँ यो जस्तो तपाईँले करिडोरको काम गरे भन्नुभयो, यस्तै सम्झिँदाखेरि कम्तीमा 10वटा काम चाहिँ विगतकाले गर्न सकेका थिएनन्, मैले चाहिँ गरेँ भन्ने तपाईँको दाबी केही छ? प्रशस्त छन्। मैले संसदमा सांसद भएर झन्डै 1000 दिन जति बिताएको छु, 28 महिना बिताएको छु। त्यो बिचमा सांसदले खेल्नुपर्ने राष्ट्रिय राजनीतिका मेरो भूमिका, क्षेत्रीय विषयहरूमा मैले संसदमा उठाएका विषय लगायत यो बजेट विनियोजनका कुराहरूमा जसरी मैले सहजीकरण गरेको छु, ती सबै विषयहरूको हामीले एउटा रिपोर्ट नै सार्वजनिक गर्दैछौँ। हामीले पहिला पनि गर्थ्यौँ, त्यसलाई अब समग्रतामा मैले के गरेँ त भन्ने एउटा रिपोर्ट नै हामी केही दिनमा सार्वजनिक गर्ने तयारी गरेका छौँ। मूल रूपमा मैले गरेको, अब धेरैजनाले सोधे प्रश्नहरू यो विकास निर्माण अथवा सँग जोडिएको हुन्छ। त्यसमा जस्तै अहिले हामी यो साङ्लाखोला कोरिडोरको एउटा भागमा बसेका छौँ। योभन्दा अलिक माथि चाहिँ हामीले कोरिडोरको बजेट मार्फत केही कामहरू अगाडि बढाएका छौँ। त्यसमा यही वर्ष पनि झन्डै 2 करोडको बजेट थियो। यो काम अहिले रोकिएको छ, यो बजेट विनियोजन भए पनि। महादेव खोला कोरिडोरको कामहरू हकाबक भइरहेको छ। त्यो 6 र 7सँग जोडिएको सिमाना त्यो हामी दुवै राष्ट्रपतिका सांसदहरू थियौँ, त्यो मार्फत अहिले काम भएर बाटोहरू छ। निर्वाचन क्षेत्र रणनीतिक सडक भन्ने देशको 165 निर्वाचन क्षेत्रमा एउटा 2077 सालमा नै एउटा रणनीतिक सडकको आयोजना तत्कालीन प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको थियो। तर यो क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 6मा रोकिएको थियो। त्यो आयोजना पनि अहिले त्यसले चाहिँ हाम्रो काभ्रेस्थली साङ्ला झोरला जोड्ने सडक हो, त्यसमा झन्डै 12 करोड रुपियाँको अहिले ठेक्का लागेर त्यहाँ फटाफट काम अगाडि बढेको छ। त्यो बाहेक अन्य सांसद हामीले यही वर्ष काम गर्न खोजेको नपाएको काठमाडौँ वडा नम्बर 16 गुम्बा र तारकेश्वरलाई जोड्ने पुल बन्न सकेन। शेषमतीमा 3 करोडको बजेट थियो, त्यो अहिले हामीले गत सालले यही आर्थिक वर्षलाई रकम विनियोजित गराउन सकेका थियौँ, त्यो गराउन सकिएन। यता पानीको एउटा ठुलो समस्या छ यो क्षेत्रमा। पछिल्लो समय म निर्वाचित भइसकेपछि मेलाम्चीको पानीलाई नेपालटार या नागपोखरीसम्म पम्प गरेर बालाजुमा एउटा पम्प राखेर त्यसलाई पम्प गरेर पाइप स्थापित गरेर झन्डै 1.5 करोडको आयोजना मार्फत अहिले त्यो ठाउँमा चाहिँ अलिकति पानी सहज भएको छ। हालांकि अन्य ठाउँमा त्यो समस्या आज पनि जीवित छ। त्यो अर्थमा मैले एकदमै बढी प्रशस्त काम गरेको छु, त्यस्तै एभिडेन्स पनि छ र हामी त्यो एभिडेन्सहरू दिन तयार पनि छौँ। अब अहिले घर दैलोमा
हिँडिरहनु भएको छ त्यो पूर्ण रूपमा प्रचारकै गर्दैलो त होइन होला साधारण चाहिँ अहिले भेटवार्तावाला निर्वाचन आचार संहिताका कुरा पनि छन् के पाउनु भएको छ त्यो प्रतिक्रिया मतदाताहरूबाट औपचारिक घर दैलो त फागुन 4 गतेपछि मात्रै पाइन्छ अहिले हामी अत्यन्त सामान्य साथीहरूसँग मिलेर आफूले चिनेका ठाउँहरूमा टोलहरूमा भेटघाट गर्दै आइराखेका छौँ जति मैले सुरुमा पनि भने जति व्यक्तिहरूसँग मैले भेटेको छु यहाँ काठमाडौँको मतदाता भए पनि काठमाडौँ बाहिरको मतदाता भए पनि अत्यन्त उत्साहपूर्ण रूपमा हामीलाई लिइराख्नु भएको छ देशैभरिबाट यो पटक चाहिँ घन्टीमा मत हाल्ने र घन्टीको सरकार बनोस् भन्ने शुभेच्छा गाली छैनन् धेरै मैले पाउँदिनँ मैले आलोचना त अलिअलि स्वाभाविक रूपमा मैले त्यसलाई त लोकतन्त्रमा मैले भन्ने गरेको छु दुईवटा प्रश्न सधैँ यहाँ उठ्ने गर्छ मलाई पनि उठ्ने प्रश्न हो कि तपाईँले अगाडि निर्वाचन भइसकेपछि के भयो भनेर अथवा जति अपेक्षाकृत रूपमा कम हाम्रो भेटघाट भयो एक दुईचोटि मात्रै आउनुभयो यहाँ भन्ने कुरा आई भर्खर पनि यहाँ सायद तपाईँले पनि सुन्नुभयो होला त्यस्ता खाले स्वाभाविक अपेक्षाहरूका विषयमा त मैले सुनि नै राखेको छु त्यसलाई अत्यन्त स्वाभाविक पनि दिएको छु तर राम्रो एकदमै बढी उत्साह चाहिँ मैले तपाईँहरूले अब एउटा आधिकारिक सङ्कल्प पत्र तपाईँहरूको पार्टीले ल्याउला घोषणापत्र तर यो काठमाडौँ 6 मा शिशिर खनालका प्राथमिकता के हुन्छ सङ्घीय सांसदको रूपमा मैले आफ्ना केही राष्ट्रिय राजनीति अथवा विशेष गरी राष्ट्रिय राजनीतिसँग जोडिएका कानुन निर्माणमा मेरो विशेष प्राथमिकता छ अघिल्लो पटकदेखि नै सङ्घीय शिक्षा ऐनसँग जोडिएको विषय जुन अघिल्लो संसदमा थियो अन्तिम अवस्थामा थियो त्यसलाई अपेक्षाकृत रूपमा हामीले टुङ्ग्याउन सकेको भए त्यस्तो केही न केही ढङ्गले सार्वजनिक शिक्षाको अहिलेको अन्यलतालाई अन्त्य गर्छु त्यसमा म काम गर्छु भन्ने राखेकै छु सार्वजनिक स्वास्थ्यको सहजीकरणको विषय दोस्रो र तेस्रो चाहिँ उद्यमशीलता रोजगारी सृजना गर्ने विषय चाहिँ राष्ट्रिय राजनीतिका दृष्टिकोणबाट अबको हाम्रो ध्यान सङ्घीय सांसदको रूपमा मैले खेल्ने भूमिका पनि उद्यमशीलताको विकास र रोजगारी सृजना चाहिँ एकदमै बढी मेरो प्राथमिकताका विषय हो त्यो बाहेक पार्टीले सुशासनसँग सम्बन्धित विषय ब्रोडर इन्फ्रास्ट्रक्चर नेसनल राष्ट्रिय रूपमा नै इन्फ्रास्ट्रक्चरमा गर्ने कामहरूमा ध्यान दिने नै छ मैले क्षेत्रको हिसाबले म निरन्तर रूपमा अघिल्लो पटक जसरी मैले यो क्षेत्रमा देखेका समस्याहरूलाई निरन्तर रूपमा संसदमा उठाएँ संसदीय समितिमा उठाएँ अथवा चाहिँ मन्त्रीहरूको ढोका चारेर उठाएँ त्यो कुरालाई म निरन्तर दिनेछु र विकासको हिसाबमा चाहिँ अब त्यो प्रत्यक्ष मेरो भूमिका हुँदैन तर जुन अघि यहाँले सोध्नु पनि मूल रूपमा यो खोला कोरिडोरहरू जसले चाहिँ त्यो एउटा विकासको प्राथमिकताको हिसाबले हामीले हेरेका छौँ केही बाटो पुलहरू यही ठाउँमा 2-3वटा ठाउँमा यो हामीले पुलहरू निर्माण गर्नुपर्ने छ शेषमतीको पुलहरू होस् अथवा यो इन्डे पुलमा अहिले हामी छौँ त्यहाँ पनि यसको 1-2वटा ठाउँहरूमा हामीले पुल निर्माणको कामहरू अगाडि बढाउनु पर्ने त्यसको म पहल गर्छु नै साङ्ला खोला कोरिडोरलाई पुरा गर्नुपर्ने छ यहाँ केही काम सुरु भएका छन् त्यो अत्यन्त अधुरो छ त्यसलाई हामी पुरा गर्नेछौँ र सुरु भएका आयोजनाहरू मैले भने निर्वाचन क्षेत्र रणनीतिक सडक लगायत अन्य आयोजनाहरूलाई थप बजेट विनियोजनको सहजीकरण गरेर त्यसलाई चाहिँ पुरा गर्ने तर्फमा लागेको छु यी त भयो तपाईँको निर्वाचन क्षेत्रको तपाईँको उम्मेदवारीको क्षेत्रको तपाईँको पार्टीको राजनीतिक कुरा गरौँ जस्तो अहिले पार्टीको सभापतिमा रवि लामिछाने हुनुहुन्छ वरिष्ठ नेतामा बालेन्द्र शाह हुनुहुन्छ तर कता कता सहकार्य चाहिँ अलिकति बलियो नदेखिएको है हामीले महसुस गरेको र आम जनताले पार्टी एकता एउटा चाहिँ एकताको प्रक्रिया तपाईँहरू एउटा चाहिँ सहमतिमा गइसकेपछि सम्झौता गरिसकेपछि जुन किसिमको सहकार्य हुनुपर्ने थियो एउटा वरिष्ठ नेता देश दौडामा हुनुहुन्छ एक तरिकाले हुनुहुन्छ सभापति लामिछाने त घाइते भएर स्वास्थ्य लाभ पनि गर्दै हुनुहुन्छ तथापि सहकार्य चाहिँ देखिँदा बालेन्द्र शाह काठमाडौँ आउँदाखेरि पार्टी कार्यालयमा नजाने यस्ता चिजहरू केही चाहिँ तिक्तता पैदा भएको हो र होइन केही पनि तिक्तता छैन यहाँले भन्नुभयो जस्तै बालेन्द्र शाह हाम्रो वरिष्ठ नेता र पार्टी सभापति रवि लामिछाने जनकपुरमा एउटै कार्यक्रममा देख्नुभयो दुर्भाग्यवश त्यही कार्यक्रममा रविजी हाम्रो पार्टी सभापतिज्यू घाइते भइसकेपछि अहिले उहाँ स्वास्थ्य लाभको क्रममा हुनुहुन्छ आफ्नो निर्वाचन क्षेत्र पनि लामो समयदेखि चितवन पनि उहाँ जान सक्नु भएको स्थिति थिएन केही दिन त अस्ति अस्पतालमा पनि उहाँ रहनु पर्यो त्यो कारणले गर्दाखेरि नै उहाँहरूसँगै देख्न नसकेको अर्को चाहिँ केही पनि हो भने अहिले हामी औपचारिक रूपमा चुनाव प्रचार प्रसार गर्न पाउँदैनौँ आमसभाहरू गर्न पाउँदैनौँ चुनावसँग सम्बन्धित त्यो कारणले गर्दाखेरि हामी अहिले नै अब देशैभरिका 7वटा प्रदेशलाई नै समेटेर हामी दुवैजना हाम्रो पार्टी सभापति र वरिष्ठ नेताज्यू लगायत अन्य नेताज्यूहरूको संलग्नतामा हामी 6वटा अस्ति दशपुरमा गऱ्यौँ अरू 6वटा ठुला आमसभाहरू प्रादेशिक रूपमा गर्दैछौँ त्यो बाहेक महत्त्वपूर्ण मानिएका निर्वाचन क्षेत्रहरूमा दुवैजना नेताहरूलाई तपाईँहरूले केही समयपछि देख्नुहुनेछ
फेरि उहाँहरू आफै पनि आफ्नो निर्वाचन क्षेत्रमा पनि रहनु निष्क्रिय पर्ने हुनुभयो कि सभापति रहेको निष्क्रिय होइन, स्वस्थ रहनु भएन, स्वास्थ्य लाभको क्रममा हुनुहुन्छ, त्यो कारणले गर्दा उहाँलाई सार्वजनिक रूपमा नदेखिएको मात्रै निष्क्रिय हुनुभएको होइन। अब हजुरहरूले अब म संवादको अन्त्यमा नै छु तपाईँको अब यो मतदाताहरूसँग भेटघाटको समयलाई मध्यनजर गर्दै अब राष्ट्रिय राजनीतिमा अहिले पहिलोपटक चुनावमा चाहिँ प्रधानमन्त्रीको उम्मेदवार नै घोषणा गरेर निर्वाचनमा गइएको छ। अन्तर्राष्ट्रिय परम्परा जसरी तपाईँहरूले बालेन्द्र शाह वरिष्ठ नेतालाई चाहिँ चुनाव पछिको भावी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अघि सार्नु भएको छ र तपाईँले भावी प्रधानमन्त्री प्रस्तावित गरेको बालेन्द्र शाहलाई अन्य दलकाले के भनेका हुनुहुन्छ, जेलेन्स्की बनाउने प्रयास गरिरहेका छन्। हिजै मात्रै पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो नेकपा समूह गम्भीर आरोप। यो नेपाली राजनीतिमा मैले सधैँ भन्ने गर्छु, एउटा चाहिँ आफूलाई अप्ठ्यारो पर्ने बित्तिकै हामी विदेशीहरूको हस्तक्षेप भयो भन्ने एउटा आरोप लगाउने गरिएको छ र अन्तर्राष्ट्रिय राजनीतिलाई यति हल्कासँग हामी आन्तरिक राजनीतिमा प्रयोग गर्छौँ कि त्यसले हाम्रो आफ्नो राष्ट्रिय क्रेडिबिलिटी अनि विश्वसनीयता नै हामीले गुमाइराखेका छौँ। राजनीतिको गाम्भीर्यतालाई नबुझ्ने व्यक्ति पात्रहरू जसले चाहिँ क्षणिक लाभको लागि झन्डै 35 वर्षदेखि यो देशमा राज गरिराखेका छन्, यो निर्वाचन मार्फत त्यस्ता क्षणिक रूपमा आफ्नो स्वार्थको लागि राष्ट्रियता प्रयोग गर्ने पात्रहरू मार्फत प्रति सबैजना सजग हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो क्षमताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्धहरू स्थापित गर्न चाहन्छ र हामी जुनसुकै व्यक्ति जुनसुकै देशसँग पनि आँखामा आँखा जुदाएर हाम्रा राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको विषयमा मजाले हाम्रा आफ्ना कुराहरू राख्न सक्छौँ। त्यो राख्ने हैसियत बनाउँछौँ। कसैको पाउ मोलेर कसैको डर देखाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई र आम नेपाली जनतालाई पछाउन कसैले सक्छ जस्तो आजको माहौलमा मलाई लाग्दैन। जेलेन्स्कीको जुन युक्रेन, रसिया र युरोपको भू राजनीति नबुझ्नेहरूले लगाएको आरोप हो। उहाँहरूलाई त्यो परिवेश अलि अध्ययन गरेर मात्रै यस्ता आरोपहरू लगाउन आरोप भए राजनीतिक स्वार्थ पनि होला, तर गम्भीर आरोपहरू छन् क्या। जस्तो बालेन्द्र शाहमा जवाबदेहिता छैन। अस्ति मात्रै 8 करोडको चाहिँ मालपानीजुको गाडी चढ्नुभयो, तर किन चढ्नुभयो, के कारणले चढ्नुभयो, यस्तो चुनावको बेलामा जवाब दिनु भएन। ठगत तर अन्यलाई पुरानालाई भने प्रश्न गरिन्छ होइन। जेलजीलाई चाहिँ आन्दोलनमा जाऊ भन्दै गर्दा चाहिँ उचाल्दै गर्ने, उनीहरू चाहिँ मृत्युवरण गर्दाखेरि शोकमा सरिक नहुने, यस्ता कैयौँ कुरामा उहाँको जवाबदिता छैन। यस्तो व्यक्तिलाई राष्ट्रपाले प्रधानमन्त्रीको उम्मेदवार बनाउँदाखेरि कस्तो सुशासन रहेला भन्ने गम्भीर प्रश्न छ। यो यस्ता खाले आरोपहरू विपक्षीहरूले लगाउनुहुन्छ, त्यो स्वाभाविक पनि हो। तर त्यो आरोपहरू जनताहरूले, आम मतदाताहरूले कसरी लिइरहनु भएको छ भन्ने कुरा लोकतन्त्रमा महत्त्व हो। हामी सञ्चार माध्यममा अलिकति बाइटको लागि, अलिक भुलका लागि यस्ता कुराहरूलाई उत्तेजनाको रूपमा प्रयोग गर्न त सक्छौँ। तर तपाईँ यो वरिपरि मैले मसँग तपाईँ मलाई सोध्नुभन्दा नि राष्ट्रपतिको नेतालाई सोध्नुभन्दा पनि आम जनता कहाँ पुग्नुहोस्, जसले आरोप लगाइरहेको छ उहाँहरूलाई जनताको हामी जस्तो खुला जनतासँग गएर संवाद गर्ने हिम्मत राख्नुहोस् भन्नुहोस्। जनताले जे भन्नुहुन्छ त्यो कुरा नै महत्त्वपूर्ण हुन्छ लोकतन्त्रमा। अन्तिम प्रश्न अब जे होस्, तपाईँहरूले बहुमत ल्याउँछौँ, एक्लै सरकार बनाउने किसिमले मत ल्याउनको लागि हामी जनतामा जान्छौँ भनेर भन्नुभएको छ, बहुमत प्राप्त हुन्छ? त्यसमा त हामी ढुक्क छौँ। आजको दिनमा जसरी मैले अहिले पनि भने, यही टोलमा तपाईँ हिँड्नुभयो भने भेटेको हरेक व्यक्ति पात्रले के भन्छ भने यो पटकलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टी अरू सबैलाई धेरै पटक हेरियो, तर यो पटकको आशा भनेको घन्टी र राष्ट्रपा हो। त्यो अर्थमा जुन किसिमको काठमाडौँ कस्तो ठाउँ भने त्यसमा देशैभरिका 77 जिल्लाका व्यक्तिहरू तपाईँहरू एउटा टोलमा हिँड्दै गर्दा हामी गण्डकीदेखि सुरु गरेर मध्य प्रदेशसम्म त्यसले गर्दा 10मा सोद्धाखेरि 5 जना न्यूनतमले 5-6 जना भनेपछि त्यो भनेको 50 to 60% मत भनेको धेरै ठुलो मत हो। त्यो मत चाहिँ जति बेला त्यो चाहिँ मतमा परिणत हुन्छ त्यसले स्पष्ट बहुमत दिन्छ भन्ने हामीलाई लाग्छ। प्रतीक्षा त ब्यालेट बक्सै गर्नु पर्यो। अब अझै 1 महिना छ, तर हामी अझै पनि मेहनत गरिराखेका छौँ। अझै धेरै मत आओस् भन्ने हामी चाहन्छौँ। देशैभरिबाट घन्टी बाहक उम्मेदवारहरूलाई जिताइदिनु पर्छ।